यानारने युके 21-23 का लागि प्रेमका नगरले 4500 4500 मत ल्याएर प्रेमगहा मगर गैरवासीय नेपाली संघ यानारने युके को अध्यक्षमा विजयी भएका छन्। आदरणीय यति बेला प्रेमगहा मगरलाई उनका समर्थकहरूले यो कार्यक्रममा गइरहेको हामी रिपोर्ट देखाइरहेका छौँ। दर्शक प्रेमगहा मगरले 4500 मतले गैरवासीय नेपाली संघ यानारने युके को 21 स्थानमा हामी छौँ। लन्डन नेपाल न्युजमा तपाईँ हुनुहुन्छ। धेरै साथीहरूले हेरिरहनु भएको छ। यो नै गर्नु हामी चाहिँ तपाईँप्रति धेरै आभारी व्यक्त हुनेछौँ र भन्दै मैले आजको चाहिँ यसरी चाहिँ निर्वाचन आयुक्त महेन्द्र राज कणेलले यो जानकारी गराइरहेका छन् र प्रेमगहा भनेर जुन एउटा आवाज आइरहेको छ पक्कै पनि आफ्ना समर्थकहरूको एउटा मनोभावना यहाँ देखाउन सकिन्छ। प्रत्यक्ष रूपमा आज हामीले तपाईलाई लन्डन नेपाल न्युजको विशेष लाइभ देखाइरहेका छौँ। दर्शकवृन्द प्रेमगहा मगर गुल्मीमा जन्मिएका पूर्व बेलायती सेनामा काम गरेका र गैरवासीय नेपाली संघ यानारने युकेमा 2 वर्ष गरी 4 वर्ष कार्यकाल उपाध्यक्षमा काम गरेका उनी अहिले 21-23 का लागि यानारने युके को अध्यक्षमा निर्वाचित भएका छन्। दर्शकवृन्द अहिले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। विभिन्न साथीहरूले उहाँलाई शुभकामना दिइरहनु भएको छ। प्रेमगहा मगरले 4500 मत ल्याएर गैरवासीय नेपाली संघ यानारने युके को 21-23 का लागि अध्यक्षमा निर्वाचित भएका छन्। हामीले रिपोर्ट गरिरहँदा उनका प्रत्याशी गैरवासीय नेपाली संघ यानारने युके का लागि 21-23 का उम्मेदवार दीपक श्रेष्ठ र रोजिना पुराण राईले केही मतले पराजित हुनुभएको छ, उपविजेता हुनुभएको छ। हामी आज उहाँको यो प्रेमगहा मगरको विजय जुलुस विजय खुसियाली देखाइरहेका छौँ। हामीलाई 150 भन्दा बढी साथीहरूले हेरिरहनु भएको छ। कहाँबाट हेरिरहनु भएको छ, कस्तो अवस्थामा हुनुहुन्छ, प्रत्यक्ष लन्डन नेपाल न्युज लाइभ हेर्दै गर्नुहोला। मैले
प्रेमजी तपाईँहरू मिलाउँदै गर्नुहोस् म प्रेमजीसँग कुरा गर्छु है प्रेमजी विशेष गरेर अहिले गैर आवासीय नेपाली सङ्घ 21-23 का लागि अध्यक्षमा तपाईँ निर्वाचित हुनुभएको छ ठिकै छ साथीहरूले शुभकामना दिइरहनु भएको छ उत्साहित हुनुहुन्छ एकदमै धैर्य साथ आम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ यति बेला तपाईँलाई दर्शकवृन्द मध्यरात पनि भइसकेको छ तर पनि शुभकामना दिने साथीहरू लाइनमा हुनुहुन्छ सबैलाई शुभकामना दिनका लागि रिचर्ड सर व्यवस्था मिलाइदिन अनुरोध गर्दछु हजुर एकदम है रिचर्ड सर गाईको एकदम खुसी भइरहेछ है रिचर्डजी यसलाई व्यवस्थित गरिदिनु होला तपाईँले राष्ट्र राई सर सबैलाई व्यवस्थित गरिदिनु होला एकदम हल्ला शुभकामना दिने साथीहरूलाई लाइनमा बस्नका लागि अनुरोध गर्नुभएको छ Thank you very much for that's our band, our vocalist Amit Guru for the mic. Thank you very much. Someone tali halnu please. Thank you. ओके कृपया तपाईहरु एकचोटी सबैजना सिटमा गएर बस्दिनुस् हामीले विशेष कार्यक्रम सुरु गर्छौं तपाईहरु सबैले मौका पाउनुहुन्छ मैले देखिरहेको छु विभिन्न देशबाट अहिले प्रत्यक्ष लाइभ हेरिरहनु भएको छ हाम्रा सहकर्मी साथीहरूलाई पनि मलाई कल नगर्नु होला यति बेला म लाइभमा छु र लाइभ हेर्नु होला भन्न चाहन्छु अस्ट्रेलियाबाट तकदिर छन् नेपालबाट अनिसी हुनुहुन्छ तपाईहरु लाइभ प्रसारण भइरहेको दृश्य हेर्दै गर्नु होला रोमेन लिम्बुजी भन्दै हुनुहुन्छ हार्दिक बधाई तथा शुभकामना हाम्रा उपविजेता तथा विजेता हाम्रा साथीहरू अथवा हाम्रा सम्पूर्ण साथीहरू चाहिँ अलिकति भयो कृपया बस्दिनुहोस् न बस्दिनुहोस् जति छिटो बस्दिनु हो हामी त्यति छिटो हामीले कार्यक्रम सुरु गर्छौँ अनि चाहिँ हामीले प्रयास गर्छौँ दुईटा लेयरमा उभियौँ हामी एउटा चाहिँ तलपट्टि एउटा चाहिँ माथिपट्टि हामी अलिकति तल बसौँ न साथीहरू अलिकति तल बस्नु भने Back to seat, please. Back to seat, please. Thank you. Back to seat. Hamla अलिकति स्वास्थ्य निकाल्ने यति बेला मैले देखाइरहेको दृश्यमा
धेरै कमेन्टहरू आइरहेका छन्। म केही कमेन्टहरू लिन चाहन्छु। यति बेला मैले देखिरहेको छु गुल्मी जिल्ला समाज युके का संस्थापक अध्यक्ष ओम प्रसाद थापाज्यूले बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ। धेरै धन्यवाद छ। म प्रेम सरसँग र उहाँको यो विजय टिमसँग यो सन्देश पुर्याउने आशा गरेको छु। रुद्र थापा सरले यो कार्यक्रमलाई अगाडि बढाइरहनु भएको छ र शुभकामना दिने साथीहरू एकदमै आतुर भइरहनु भएको थियो लामो दिनदेखि। यसकारण पनि सबै साथीहरूलाई आग्रह गरिरहनु भएको छ। कङ्ग्रेचुलेसन टु अल भन्नुभएको छ खिम सरले। भीम केसी सरले भन्नुभएको छ कङ्ग्रेचुलेसन। म सबैका नाम पढ्नेछु। गैर आवासीय नेपाली सङ्घ यानारायणी युके को आज भएको परिणाम घोषणाले 21-23 का लागि प्रेम खा मगर अध्यक्ष बन्नु भएको छ। मेरा सहकर्मी सञ्जय कणेलजी हुनुहुन्छ केही रिपोर्टिङका लागि। नेपालीहरूको एउटा साथ संस्था एनआरएनको लागि हामी बिचको एउटा सानो अब यो टिमले जितिरहँदा यो टिमले उठाएको एजेन्डाले के गर्ला सामान्य विचार यसमा म राख्दिनँ। सञ्जयजी विशेष गरेर एजेन्डा भन्दा पनि भर्खरै मात्रै चुनावको परिणाम घोषणा भएको छ र साथीहरू धेरै दिनको कसरतपछि आज विजय अथवा उपविजेता बन्नुभएको छ। पक्कै पनि यसले कुनै नयाँ एउटा रोडम्याप ल्याउला भन्ने आशा गरौँ। यो समाजसेवा र यो किसिमको एजेन्डाले त निरन्तरता पाउँछ नै र पनि तपाईँलाई के लाग्छ यो अब विश्राम गरेर यसले ओझेलमा जान्छ कि यो होइन त्यस्तो भन्न मिल्दैन। यो हारजित भनेको स्वाभाविक हो भनेर भनिन्छ कणेलजी। किनभने हारलाई मात्रै होइन उपविजेता भएर पनि कुरा गरिरहेको छैन। हजुर अहिले यो टिमले जुन किसिमको एजेन्डा उठाएर सोसाइटीमा एउटा आफूलाई स्थापित गर्यो एनआरएमको एउटा शुद्धिकरण र भ्रष्टाचारको मुद्दा उठाएर यहाँसम्म आइपुगिरहँदा अब यो टिमले उठाएको भ्रष्टाचारको मुद्दा यो चुनाव जित्नेसँगै ओझेलमा पर्छ कि यसले एउटा निरन्तरता पाउँछ के लाग्छ तपाईँलाई आफ्नो विचार? त्यो बारेमा अब विभिन्न जति साथीहरू हुनुहुन्छ उहाँहरूसँग हामीले एउटा कार्यक्रम नै राख्नेछौँ। निष्कर्ष निकाल्न नै हजुर यो खुसीको माहौलमा घुमिरहेका मान्छेहरूसँग सामान्य हामी के गर्छौँ सामान्य कुराकानी छलफल गर्ने तयारीमा छौँ। विशेष गरेर अहिले साथीहरू शुभकामना दिनका लागि निकै व्यस्त हुनुहुन्छ। सञ्जयजी थ्याङ्क यू त्यसको लागि र विजय साथीहरूले यति बेला अहिले एकदमै लौला हेल्प गरिदिनु पऱ्यो कि तपाईँहरू बाहिर गएर बसिदिनुहोस् यतापट्टि। मैले तपाईँहरूलाई सबैलाई मौका दिनेछु। तपाईँले यसरी बसिदिनु भयो भने हाम्रो कार्यक्रम यसरी लेङ्गी भएर जानेछ। हाम्रो मसँग यति बेला गैर आवासीय नेपाली सङ्घ 21-23 का लागि महासचिवमा अत्यधिक बहुमत ल्याएर धेरै पटक प्रयास गर्दा सफल हुनुभएका सुशील लिम्बू सर प्रयास गर्नुभयो।
भन्नु प्रोग्राम यतिकै हो कि अझै जनसङ्ख्याको बेलायतका अध्यक्ष थ्याङ्क यू कृपया बस्दिनु आजको दिन हामीले यो रूपमा हेरेको छौँ कि 1921को चुनावमा पनि हामीले शेर चुनाव राखेको लागि हामीले लड्यौँ। त्यति बेलाको चुनाव भनेको लगभग 2026 सालमा नेपाली काङ्ग्रेसले चाहिँ एउटा जनमत संग्रह गरेको जस्तो पञ्चायतसँग लडेको जस्तो चुनाव भयो। शेर चुनावको चाहिँ बाक्साहरू एउटा खोलामा जसरी बिपी कोइरालाले जनमत सङ्ग्रह गर्दाखेरि त्यो बाक्साहरू खोलामा फ्याँकियो। त्यस्तै गरी हामीले त्योचोटि हामीले 2026 सालको जनमतको सङ्ग्रहलाई सोचेका त्यो रूपमा लिएका छौँ। त्यस पश्चात हामीले पनि कहिले पनि हरेस भएको हाम्रो एउटा नेपालीहरूको सानो संस्था हो। त्यसमा कुनै पनि राजनीतिक मेरो मान्यता हो। तर हाम्रो यो नेपालीहरूको संस्था जसरी एउटा मन्दिरभित्र चाहिँ खानाको खाएर प्रवेश गरेर निषेध गरिन्छ। तर पुजारीहरूले चाहिँ एउटा चाहिँ मृगको छालामा बसेर चाहिँ पुजारीहरूले चाहिँ पूजापाठ गरेको हामीले थाहा छ, हामीले देखेका छौँ। त्यसै गरी अहिलेको दिनमा आजको दिनमा जुन 21-23को जुन चुनाव भएको छ यो हाम्रो बेलायतवासी नेपालीहरूको लागि चाहिँ हाम्रो एउटा उल्लासको हामी के भन्न चाहन्छौँ भने यो आजको चुनाव हिजोको दिनमा जसरी जुन प्रकृतिबाट भएको थियो त्यो चुनावभन्दा सबैले एकचोटि सुनिदिनु होला। हाम्रो समयको अभावले गर्दाखेरि आज हामी चाहिँ जति जुन किसिमको प्रोग्राम चलाउनु पर्ने थियो त्यो हामी अलिकति गर्न असमर्थ छौँ। त्यस कारण गर्दाखेरि हाम्रो अध्यक्षको हाम्रो चाहिँ एकदमै विजेता प्रेम लामाजीले चाहिँ सम्पूर्ण उपस्थित सबैलाई चाहिँ जोड्नु साथै चाहिँ आजको कार्यक्रममा हाम्रो चाहिँ प्रिय कार्यक्रम भोलि अथवा पर्सि चाहिँ तपाईँहरूसम्म एकदमै ठुलो परिकार र भव्य तरिकाले हामी चाहिँ मनाउनेछौँ। त्यस कारणले गर्दाखेरि ढिलो नगरिकन कृपया तपाईँहरू आफ्नो ठाउँमा चाहिँ बस्दिनुहोस् र हाम्रो चाहिँ अध्यक्ष विजेता हाम्रा प्रेम लामाजीले चाहिँ उहाँको एउटा छोटो फ्रेन्डली रोडमा चाहिँ फ्रेन्डली रोड दिएर चाहिँ आजको कार्यक्रमलाई सिन्जाउने प्रोग्राम रहेको छ। त्यस कारणले गर्दा म प्रेम लामाजीलाई चाहिँ ढिलो नगरिकन सुन्नुभयो, ढिलो नगरिकन कृपया उहाँलाई प्रेम मगरज्यूलाई चाहिँ सुन्नुहुनको लागि म विनम्र अनुरोध गर्छु। कृपया एकछिन वाइन गरेर बसिदिनुहोस्। एकदमै हामीसँग समय छैन अनि हामी जति पनि विजेता साथीहरू चाहिँ कृपया अगाडि आइदिनु होला। हाम्रो विजेता साथीहरू अगाडि आइदिनु होला। प्रेम मगरज्यूले चाहिँ थ्याङ्क यू धन्यवाद दिनुहुन्छ। प्रेम मगरज्यू तपाईँलाई म यो माइक हस्तान्तरण गर्छु।
जति पनि विजेता साथीहरू कृपया अगाडि आइदिनु होला। विजेता साथीहरू अगाडि आइदिनुहोस्। हाम्रो विजेता साथीहरू अगाडि आइदिनुहोस्। विजेता हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला। कृपया क्विक प्लिज, हामीसँग टाइम छैन। हामीलाई चाहिँ समय छैन, एकदमै समय छैन। उहाँले फेरि पठाइदिनुहुन्छ। कृपया विजेता टोली आउनुहोस् न यता, छिटो ढिलो भयो क्या। विजेता टोलीहरू, जित्ने टोलीहरू यता आउनुहोस् न कृपया। प्लिज प्लिज प्लिज, वी गेटिङ लेट। ल आउनुहोस् ल। हाम्रो थ्याङ्क यू। हाम्रो प्रजापति सर कता हो? प्रजापति सर तपाईँ पनि अगाडि आउनु होला। प्रजापति सर यहाँ आउनुहोस्। तपाईँ आउनुहोस् यहाँ बस्नु। हामीसँग थुप्रै हाम्रा जति पनि साथीहरू चाहिँ यहाँ उपस्थित हुनुभएको भएको छैन, तर पनि यहाँ जो उपस्थित भएको छ उहाँहरूलाई सबै हामीले बधाई दिइसकेका छौँ। त्यस कारणले गर्दा उहाँहरूको बिहाफमा हाम्रो अध्यक्ष का विजेता हाम्रो प्रेम गामगरजीले चाहिँ थ्याङ्क यू नोट दिनुहुन्छ। कृपया सबैले चाहिँ शान्त भएर चाहिँ सुनिदिनु होला प्रेम गामगरजीको लागि। Thank you very much, Master Trio. यस कार्यक्रमका सबै साथीभाइहरू लगायत बेलायतवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू लगायत सबैमा मेरो नमस्कार। जुन चाहिँ आज फाइनली एनआरएन युके 21-23 को रिजल्ट आयो। यसको लागि जुन चाहिँ दिनरात खटिएर काम गरिनु भएका निर्वाचन आयुक्त महेन्द्र कणेलज्यू अनि हाम्रो सदस्य सचिव कर्ण साइज्यू, सदस्यमा हाम्रो सोलिसिटर राजु थापा अनि हाम्रो पशुपति पोखरेलज्यू अनि हाम्रो सुभाष गुरुङज्यू र हाम्रो टाढाबाट पाल्नुहुने हाम्रो दयानिधि सापकोटाज्यू लगायत सबै हाम्रो सल्लाहकारज्यूहरू अनि हाम्रो 1921 को प्रेसिडेन्ट पुनम गुरुङज्यू लगायत होल कार्य समिति र जति पनि मानवका सदस्यज्यूहरू आइसिसी प्लस आइसिसी सदस्यज्यूहरू लगायत बेलायतवासी सबै सङ्घ संस्थाका अग्रजज्यूहरू तथा पत्रकार महासङ्घका सबै पत्रकार साथीहरू र मैले मेरो लाइफमा बिर्सिनै नहुने मेरो समावेशी समूहका चिफ कन्भेनर शेरबहादुर सुनार दाजु लगायत हाम्रो अनुगमन तथा पर्यवेक्षक विश्व आदर्श पढ्ने दाजु, एडभाइजर कुलाचार्य दाजु लगायत हाम्रो सगरमाथा ट्याकेटु दोदाङका फाउन्डर प्रेसिडेन्ट राष्ट्र राईज्यू र मैले अहिलेसम्म सँगसँगै एज अ फ्यामिली, एज अ फ्रेन्ड, एज अ सँगै लिएर हिँडेको मेरो प्यारो साथीभाइहरू जुन चाहिँ तपाईँहरूको माया, ममता र साथ सहयोग र सपोर्टले गर्दाखेरि म यो स्ट्यान्डमा उभिएको छु र
र फ्युचरमा तपाईँहरू नै यो अर्गनाइजेसनको कर्णधार हो भन्ने मैले पूर्ण विश्वास लिएको छु। Finally, we did it. अब 18 वर्ष रनिङ भएको यो एघारमा सर्पोले जसरी काँचुली फेर्छ त्यही तरिकाले फेर्ने मौका आएको छ। त्यसले गर्दाखेरि जति पनि यस क्याम्पेनमा साथ दिने सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूले दिएको महत्त्व अभिमतलाई सम्मान गर्दै तपाईँहरूलाई कहिले पनि लेट डाउन नगर्ने गरी यो अब आउने नयाँ नेतृत्वको कार्य समितिले काम गर्नेछ भन्दै once again जति पनि यो संसारभरि छरिएर बस्नुभएका प्रवासी नेपालीहरू लगायत जति पनि बेलायतमा रहनुहुने एनआरएन युकेका पञ्जीकृत सदस्यहरू र जति पनि बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो हृदयदेखि नै अन बिहाफ 21-23 को कार्य समितिको तर्फदेखि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन माग्दछु। थ्याङ्क यू। थ्याङ्क यू भेरी मच। अब हाम्रो अलिकति समय अभावको कारणले गर्दा हामी जुन किसिमले जति धेरै भव्य तरिकाले आफ्नो कार्यक्रम चाहिँ गर्नुपर्ने थियो त्यो गर्न अलिकति असफलता भयो। त्यस कारणले गर्दाखेरि यो आजको कार्यक्रम यही अन्त भएको तपाईँलाई जानकारी दिँदै र हाम्रो एकदम भव्य तरिकाको कार्यक्रम भोलि नै एउटा समय र ठाउँ चाहिँ कुन भन्ने कुरा चाहिँ तपाईँहरूलाई हामी चाहिँ नि हाम्रो विभिन्न माध्यमबाट तपाईँहरूलाई जानकारी गराउँदै अहिले भने हामी बिदा हुन चाहन्छौँ। हामीले दिएको समय र ठाउँमा तपाईँहरूलाई चाहिँ फेरि पनि पुनः निमन्त्रणा गर्दै आजको यो हललाई चाहिँ हामीलाई चाहिँ यो उपलब्ध दिनुभएकोमा चाहिँ यो डाँफे रेस्टुरेन्टका मालिक र सम्पूर्ण स्टाफलाई विशेष धन्यवाद दिँदै के अरे आज यो कार्यक्रम यही सिकिएको जानकारी दिँदै हामी सबैजना यो हलबाट पनि बाहिर चाहिँ निक्लिनको लागि हाम्रो सुरक्षा गार्डले चाहिँ हामीलाई चाहिँ अनुरोध गरेको कारणले गर्दाखेरि कृपया हामी सबै एकदमै डिसिप्लिनका साथ जतिसम्म छिटो यो हलबाट बाहिर निक्लिनुको लागि म अनुरोध गर्न चाहन्छु। धन्यवाद। गुड नाइट। थ्याङ्क यू सर। विपिनजीले यति बेला धन्यवाद दिनुभएको छ। के भन्नुहुन्छ विपिनजी तपाईँले? सत्यको विजय मैले अस्ति भनेको थिएँ जब अधर्म अत्याचार एकदम 2 वर्ष कार्यकालमा धेरै धेरै बधाई प्रेमजी तपाईँ विजय भइसकेसँगै धेरैको चासो थियो, सबै समस्यामै थियो यति बेला। त्यसकारण पनि मेरा तपाईँलाई माया गरेर नगर्ने प्रवासी नेपालीहरू लगायत मैले चाहिँ जुन चाहिँ प्रतिनिधि गर्दाखेरि हामी एक आपसमा उहाँहरूलाई पनि सँगसँगै यो अभियानमा अगाडि लिएर बढ्ने प्रतिबद्धता गर्दै उहाँहरूको एजेन्डाहरूलाई पनि कभर गर्ने र
जति पनि यो अभियानमा यो नन पोलिटिकल अर्गनाइजेसनमा सकिएका साथीभाइ जति पनि प्रत्याशीहरू हुनुहुन्छ उहाँहरूलाई पनि सँगसँगै लिएर जति पनि वर्तमान आइलेन्डवासी दाजुभाइ तथा दिदीबहिनीहरू र त्यहाँको भोज कार्य समिति र इङ्ल्यान्डमा रहेको स्कटल्यान्डमा रहेको राज्य समिति परिषदको कार्य समिति र वेल्समा रहेको हाम्रो कृष्ण भण्डारीको नेतृत्वमा रहेको वेल्स राज्य राज्य परिषददेखि लिएर सबै बेलायतवासी नर्थमा साउथमा र वेल्सदेखि लिएर वेल्समा देखि लिएर बेलायतवासी सबै नेपालीहरूलाई समेटेर म चाहिँ अगाडि बढ्दैछु उहाँहरूलाई उहाँहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नेछु भन्दै थ्याङ्क यू सो मच प्रेमजी तपाईँलाई धेरै धेरै बधाई छ वीरावस्य नेपाली सङ्घ 21-23 का लागि अध्यक्षमा विजय हुनुभएको छ लन्डन नेपाल न्युजको तर्फबाट शुभकामना छ सर दर्शकवृन्द गैरावस्य नेपाली सङ्घ यानारायणे युकेको 21-23 का लागि अध्यक्षमा निर्वाचित भएका प्रेम कहा मगरसँग लिएको एक विशेष कार्यक्रमको स्थलगत रिपोर्टसँगै म शिव भण्डारी पनि बिदा हुन्छु तपाईँ हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज थ्याङ्क यू सो मच फर वाचिङ लन्डन न्युज थ्याङ्क यू Live program, recorded program, news and reports, talk show, events. LondonNepalNews.com